हेलो एभ्री वान, वेलकम टु माई डेली ब्लग। आशा छ यहाँ सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि पनि एउटा नयाँ ब्लग लिएर आएको छु। यसमा चाहिँ कुकिङ अलिकति हुन्छ, सानो मुखबाङ पनि। तपाईँहरूले हेरेर मलाई साथ दिनुहुनेछ भन्ने म आशा गर्दछु। थ्याङ्क यू सो मच। र आजको रेसिपी सुरु गरौँ। तोरीको तेलमा चप अनियन राखिदिने, ग्रिन चिल्ली एड गरिदिने, अनि यसमा हामीले कुच्चाको अदुवा लसुन पनि हामीले एड गरिदिउँ। अनि एड गरिसकेपछि हामी यसलाई मजाले ब्राउन भइजेल हामी भुट्छौँ। त्यसपछि हामी चप टमेटोलाई पनि एड गरिदिनेछौँ। अनि यसलाई पनि थोरै भुटिसकेपछि चाहिँ यसलाई पाक्नको लागि हामी एकछिन छोडिदिनेछौँ। एकछिन पाक्योपछि अब हामी यसमा बल्ल एड गर्छौँ थोरै बेसर, नुन स्वाद अनुसार, अनि यसलाई फेरि चलाइदिउँ। अब मेन इन्ग्रिडियन्ट्स भनेको चाहिँ यसमा, यसलाई चाहिँ हामीले जङ्गली धनियाँ पनि भन्छौँ, कतिले भोटे धनियाँ पनि भन्दो रहेछ। तर मेन मसाला भनेको चाहिँ चनाको झोलमा चाहिँ यो लाउनु भयो भने चाहिँ तपाईँहरूको चनाको झोल चाहिँ सुपर डिलिसियस हुन्छ। सो हामी यसलाई एड गरेर भुटौँ। यत्तिको पाकिसकेपछि चाहिँ अब हामी छिटो छिटो चनाको झोल हामी राखिदिउँ। मैले आलु र चना यसरी बोइल गरिसकेको छु। यसलाई एड गरिसकेपछि अब यो उम्लिन्छ। अब यो उम्लेपछि चाहिँ हाम्रो रेडी पनि हुन्छ है। अब हेर्नुहोस् त कस्तो देखेको छ। अब यो चनाको झोल हाम्रो रेडी भइसक्यो है। अब चनाको झोलसँग खानुको लागि बन्दकोपीको सालाद, यसमा चाहिँ टमाटर, धनियाँ, हरियो खोर्सानी, अनि थोरै लेमन, अनि यसलाई मिक्स गरेको छु है मैले। ल, मेरो प्लेटिङ भइसक्यो। अब खानामा मैले पापड, बन्दाको सालाद अनि चनाको झोल राखेको छु। अब म खाइ पनि हाल्छु। तातो तातो कस्तो मिठो भएको छ, तपाईँहरूले मस्ट ट्राई गर्नुहोला है यो चाहिँ। र आजको भिडियो चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। तपाईँले अहिलेसम्म हेरेर मलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै तपाईँहरूलाई धन्यवाद। आउँदो दिनहरूमा पनि तपाईँले यसरी नै मलाई हेरेर साथ दिनुहुनेछ। लाइक, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। थ्याङ्क यू सो मच।